नवलपरासी जिल्लाको डन्डाबाट दक्षिणतर्फ लाग्दा नारायणी नदी किनार पुग्नु अघि हामी यस्तो ठाउँमा पुग्छौं। करिब करिब कल्पना भन्दा फरक लाग्छ। एक आधुनिक घरमा लेखेको देखिन्छ, एग्रिकल्चर एन्ड फरेस्ट कन्जर्भेसन रिसर्च सेन्टर नेपाल। दर्शकवृन्द, आज हामी एक यस्ता युवा व्यवसायीलाई भेट्दैछौँ जो अस्ट्रेलिया रिटर्न्ड हुन्। उनी मेघराज श्रेष्ठ हुन्। पुर्खौली घर पाल्पा भएका मेघराज नवलपरासीको डन्डामै पढे, हुर्के र काठमाडौँबाट उच्च शिक्षा हासिल गरे। कारणवश अस्ट्रेलिया पुगेका उनले त्यहाँ पनि आफ्नो पढाइलाई निरन्तरता दिए। 20 वर्षपछि नेपाल फर्केका मेघराजले आधुनिक वैज्ञानिक कृषि प्रविधि मार्फत देशलाई केही योगदान गर्न सकिन्छ भनेर पुरै समय दिइरहेका छन्। त्यसका लागि आवश्यक सम्पूर्ण पूर्वाधार पनि तयार गरिसकेका छन्। कुनै पश्चिमी देशमा भइरहेको कृषि फार्म जस्तै लाग्ने उनले 100 बिघा जमिनमा विभिन्न फलफूल र फार्म खोल्ने तयारीमा जुटिरहेको देखिन्छ। नेपालकै विश्वविद्यालयबाट उच्च शिक्षा सकेका मेघराज विदेशी प्रोजेक्टमा काम गर्थे। म तपाईको अस्ट्रेलिया गएको 1999 मा। त्यहाँ जानुभन्दा अगाडि करिब 8 वर्ष जति यो ब्रिटिस प्रोजेक्ट तपाईको धनकोटामा पाखरीबासी एग्रिकल्चर सेन्टर त्यहाँ चाहिँ करिब त्यही अरू प्रोजेक्टमा पनि गरेर मैले 7-8 वर्ष काम गरेँ। त्यसपछि अस्ट्रेलिया गएँ। अस्ट्रेलिया गएर अध्ययनलाई निरन्तरता दिएका उनले माइग्रेसन ल विषय पढे। आप्रवासी सम्बन्धी कन्सल्टेन्सी अफिस खोलेका छन् अस्ट्रेलियामा उनले। अहिले चाहिँ म चाहिँ प्रोफेसनल माइग्रेसन कन्सल्टेन्ट पनि हो अस्ट्रेलियाको, सबभन्दा पुरानो। अझै पनि रहन्छ त्यहाँ, मेरो बिजनेस छ त्यहाँ हैन। स्टाफहरू छन् सिडनी, यता तपाईको ब्रिस्बेन, तास्मानिया ब्रान्चेसहरू छन् हैन। 10-15 जना स्टाफहरू काम गरिरहेछन्। त्यही पनि म त्यो ठाउँ छोडेर म यहाँ आउँदैछु अहिले चाहिँ। 20औं वर्ष अस्ट्रेलियामा काम गरिरहेका मेघराजका छोरा जनप्रतिनिधिका रूपमा चुनावमा समेत उठेका थिए। यो अप्रिलमा मेरो छोरा त्यहाँको चाहिँ अहिलेको सत्तारूढ दलले चाहिँ यो प्रतिनिधि सभा भन्छ के भन्छ, अहिले सांसद भन्छ नि, त्यो उसमा सिटमा लडेको थियो। मेरो छोरा 41,000 भोट ल्याएको थियो। सेकेन्ड पोजिसनमा 40% भोट ल्याएको थियो। धेरै आएको थियो त्यति बेला चाहिँ। त्यो चाहिँ वर्ल्डकै फर्स्ट रेकर्ड हो। नेपालीहरू बाहिर गएर माइग्रेट भएर चाहिँ फेडरल गभर्मेन्टको उसमा चाहिँ सत्तारूढ दलले चाहिँ नोमिनेट गरेको चाहिँ पहिलो रेकर्ड हो त्यो चाहिँ। अस्ट्रेलियाको समाजमा परिवारको राम्रो छवि, राम्रो कमाई हुँदा हुँदा पनि मेघराज नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भइरहे। र खास मेरो चाहिँ भिजन के थियो भनेदेखि अस्ट्रेलिया गइयो या बाहिर गइयो, ज्ञान सिकियो, केही भनौँ न अलिकति अर्थोपार्जन गरियो। तर अलिकति कस्तो भने अर्ली 30 को एजमा गएको थिएँ म चाहिँ। गएको थिएँ। अनि त्यसपछि चाहिँ त्यहाँ अब भनौँ न युनिभर्सिटी डिग्री, आफ्नो बिजनेसहरू अब कन्टिन्यू नै थियो। अनि त्यसपछि अब नेपालमा आएर केही गर्नुपर्छ भन्ने एउटा चाहिँ भित्र एउटा चाहिँ भन्छ नि एउटा विलिङनेस, त्यो चाहिँ एउटा सिर्जना भयो। त्यसपछि चाहिँ अनि यहाँ मैले चाहिँ जग्गाहरू किन्ने, कम्पनी दर्ता गर्ने कामहरू गरेँ। नेपालमा गएर काम त गर्ने, तर के गर्ने? परम्परागत कृषि व्यवसाय सम्भव भएन। आधुनिक वैज्ञानिक कृषि गर्नुपर्छ र अरूलाई पनि सचेत गराउनुपर्छ भन्ने उनलाई लाग्यो।
नेपालमा कुनै पनि कृषि पेसामा जाँदाखेरि चाहिँ पारम्परिक किसिमको कृषि प्रविधि नभइकन यसलाई चाहिँ हाइटेक प्रविधि मार्फत गएर कृषिमा एउटा चाहिँ जनजागरण, एउटा चाहिँ परिवर्तन ल्याउँ, एउटा चेन्ज ल्याउँ कृषिमा भन्ने मेरो धारणा थियो। वैज्ञानिक कृषिको अवधारणा उनी नेपाल बस्दा नै त्यसको वातावरण पाइसकेका थिए। नेपालमा बसेर आधुनिक कृषि व्यवसाय नै गर्ने निर्णय गरे। अलिकति त्यसको इन्सपाइरेसन के थियो भने पहिला म जहाँ काम गरेँ त्यहाँको एउटा चाहिँ नेटवर्क त्यो इन्भाइरोमेन्टले पनि मलाई त्यो दिएको थियो चाहिँ। र आइसकेपछि एउटा त्यो केही कन्सेप्ट भयो। कन्सेप्ट भएपछि मैले चाहिँ एग्रिकल्चरमै भित्र पनि इन्टिग्रेटेड टाइपको मोडल प्रोजेक्ट सिर्जना गर्ने। मोडल प्रोजेक्ट सक्सेस भइसकेपछि त्यसलाई चाहिँ विभिन्न ठाउँहरूमा त्यसलाई मल्टिप्लिकेसन गर्ने हैन, गर्दै जाने भन्ने मेरो चाहिँ एउटा चाहिँ थिम थियो। समथर तराईको भूमि झापादेखि कञ्चनपुरसम्म केरा खेतीको राम्रो सम्भावना देखे मेघराजले। त्यसैले पहिलो काम टिस्यु कल्चर प्रविधिबाट केराको बिरुवा उत्पादन सुरु गरे। प्रशस्त जग्गा भएको हुँदा उनले अरू काम पनि सुरु गर्दैछन्। जस्तो अहिले भइरहेको प्रोजेक्टहरू टिस्यु कल्चरको मेन प्रोजेक्ट हाम्रो यो हो। 4-5 करोडको लगानी भइसकेको छ। तलपछि डेरी फार्मिङको एउटा कन्सेप्ट छ। त्यसपछि हामी चाहिँ गोट फार्मिङ पनि अहिले चाहिँ अब सुरु गर्न लागिरहेको छौँ। यो चाइनाबाट गोटका इक्विपमेन्टहरू चाहिँ आउँदैछ। त्यहाँ चाहिँ 15-20 बिघामा हामी चाहिँ अब त्यहाँ यो चाहिँ मेवा तपाईँको यो हाइब्रिड मेवा लगाउँदैछौँ। यसभन्दा अगाडि हामीले चाहिँ मेलन लगाएको थियौँ। हामी चाहिँ एकदम राम्रो थियो मेलन, खरबुजा लगाएको थियौँ। अब डेरीमा जानको लागि चाहिँ हामी ट्रायलको रूपमा चाहिँ 15वटा जति हाम्रो पाडीहरू गुजरातबाट लिएर आएको पाडीहरू छ। राम्रो छ अहिले चाहिँ त्यो कस्तो हुन्छ त्यसपछि त्यो अनुसार चाहिँ अरू एडप्ट गर्ने भनेर चाहिँ अब बुफालो डेरी फार्मिङमा जान खोजिरहेको। खास चाहिँ सुरुमा चाहिँ होलस्टेन यो काउ राखेर जाने विचार थियो। त्यसको चाहिँ डिस्पोजल प्रब्लम अलिकति देखिने नेपालमा होइन, किनभने नेपाल चाहिँ हिन्दू एउटा चाहिँ बिलिभ गर्ने मान्छे मेजोरिटी धेरै छ। त्यसको डिस्पोजल सहिलो छैन। अब बाछा पायो के गर्ने, पहिला त जोत्ने अहिले चलन पनि छैन होइन। अब थाहा भयो के गर्ने होइन, बुढी भयो के गर्ने, प्रब्लम भयो नि त। विभिन्न इस्युहरू फेरि त्यहाँ चाहिँ अब चाहिँ लिङ्क भइरहन्छ, सेन्सिटिभ चिज हो त्यो चाहिँ। मेघराज भैँसी पालन गर्ने विचारमा छन्। त्यसका लागि आवश्यक प्रबन्ध पनि गरिसकेका छन्। 6 बिघा जमिनमा घाँस लगाएका छन्। त्योभन्दा बेटर बरु बुफालो नै जाउँ न भन्ने एउटा सोचाइ आइरहेछ। त्यसको लागि चाहिँ घाँस चाहियो। अनि घाँसको लागि चाहिँ अब चाहिँ त्यो धेरै कुराहरू चाहिँ अब रिसर्च गर्दै थिएँ। अब कहाँ पाइला भन्दै थिएँ होइन। अब एउटा कनेक्सन एउटा जोडिँदै आएर आज विष्णुजीका आइपुग्यो। यो जमिन मेघराजको हो। आज यहाँ घाँसको रोपाई हुँदैछ। घाँसको बिउ उत्पादन गर्ने विष्णु भट्ट आफूले दिएको बिउबाट उम्रिएको घाँसको अवस्था निरीक्षण र बिउ लगाउने तरिकाबारे सिकाउन यहाँ आएका छन्। हामी लगभग 1-1 फुटको चाहिँ फराकिलो अन्तरमा राख्छौँ होइन। माटोहरू चाहिँ हाल्छौँ होइन। अब बहिनीहरूले माटोहरू हाल्नुहुन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ थोरै मात्रै पुर्छौँ, धेरै पुर्दैनौँ। किनभने तपाईँको चाहिँ धेरै पुर्यो भनेदेखि तलबाट माथिसम्म पलाउन अलि टाइम लाग्छ। मेरो फार्मबाट लिएर आएको घाँस के कस्तो भयो भनेर हामी एउटा अवलोकन गर्ने क्रममा छौँ। म एउटा घाँसको बोट बिरुवा बेची मात्रै रहँदाखेरि कस्तो हुन्छ भने मान्छेहरूमा चाहिँ यस चाहिँ व्यापारी रहेछ, यस चाहिँ बेच्न खोजिरहेछ, आम्दानी मात्रै लिन लागिरहेछ भन्ने एउटा कन्सेप्ट आइरहन्छ होला भन्ने चाहिँ कौतूहलता मेटाउन म किसानहरूको घर दैलोमा गएर मैले दिएका घाँसका बोट बिरुवाहरू सकेसम्म के कस्तो भयो लगाइरहेछ है त, चिसो मौसममा पनि यो उम्रिन्छ होला, यो समयमा त लाउन हुन्न होला भन्ने जनमानसमा चाहिँ कौतूहलता आउँदै मेरो चाहिँ सोचाइ के हुन्छ भने तपाईँको प्रत्यक्ष मैले दिएको ठाउँमा चाहिँ गएर उभिएर त्यो अवलोकन गर्न चाहिँ मेरो चाहिँ एउटा चाहिँ मनोसाय जाग्छ। त्यही अनुकूल आज हामी यहाँ आइपुगेका छौँ र विगत 1 महिना भयो होला होइन, 1 महिना अघि लिएर आएर रोपेका बिरुवाहरू कलकलाउँदो भएर तपाईँको मकैको चाहिँ जसरी चाहिँ
आँकुरा पलाएको हुन्छ त्यसरी नै मकैको एउटा मात्रै आँकुरा पलाउने र सुपर नेपियरको चाहिँ 5-7वटा चाहिँ आँकुरा पलाएको देख्दा मलाई चाहिँ मेरो मन चाहिँ मनमोहक भएर हजुरहरूलाई पनि एउटा चाहिँ मैले गरेको कामको चाहिँ हजुरहरूलाई पनि जानकारी गराउँ भनेर यस क्षेत्रमा चाहिँ हामी आइपुगेका छौँ। उनको ल्याबमा 20औं लाख केराको बेर्ना उत्पादन हुँदैछ। टिस्यु कल्चरको चाहिँ तर ल्याब छ अहिले त्यो त एक्सेस त्यहाँ उनीहरू कन्ट्रोल गरेको छ अहिले चाहिँ अब उनीहरू खास यो कसरी चलेको छ भन्दाखेरि चाहिँ त्यो त फुल्ली टेक्निकल यो चाहिँ भनौँ न यो चाहिँ प्रोसेस भयो। यी सबै ल्याब प्रोसेसहरूभित्र अहिले हुँदैछ त्यहाँ चाहिँ सबै कुराहरू ल्याब प्रोसेस हुँदैछ। त्यसमा चाहिँ मिडिया प्रिपरेसनदेखि लिएर त्यसलाई मल्टिप्लिकेसन भन्छ त्यसलाई चाहिँ त्यो भित्र हुँदैछ। केराको मात्र नभई अन्य औषधीय गुण भएका बिरुवाको पनि टिस्यु कल्चर गर्ने योजना उनको रहेको छ। अहिले चाहिँ हामीले केराको मात्रै गर्दैछौँ यो फेजमा चाहिँ, र अर्को वर्ष हामीले चाहिँ भनौँ 30 लाख जति चाहिँ यो मेडिसिनल प्लान्टको हामीले त्यसको चाहिँ यो टिस्यु कल्चर प्रयोग निकाल्दैछौँ। मेडिसिन प्लान्ट भन्नाले तपाईँको जस्तो भनौँ न मेडिसिनमा युज हुने प्लान्टहरू हुन्छ नि तपाईँको त्यो अब त्यो चाहिँ अलिकति रेयर भ्यालु भएका त्यस्ता किसिमका जस्तो यो चाहिँ श्रीखण्ड भयो, रक्तचन्दन भन्छ होइन, त्यस्तै किसिमको यो मेडिसिनल भ्यालु भएका चिजहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्छौँ। अर्नामेन्टल प्लान्ट जस्तो होटलहरूमा ठुल्ठुलोमा प्रायः जस्तो युज हुन्छ नि तपाईँको एकदम रेयर देखिने त्यसको बिउ नहुने होइन त्यस्ता टाइपकोलाई चाहिँ हामीले चाहिँ त्यो टिस्यु कल्चर प्रविधिबाट निकालेर त्यसलाई सेल गर्न खोजिरहेको छौँ त्यसलाई चाहिँ हाई भ्यालुमा। यो उनको केराको बेर्ना उत्पादन गर्ने ल्याब हो र यहाँ भारतबाट ल्याइएका प्राविधिकको सहयोगमा बेर्ना उत्पादन कार्य भइरहेको छ। उनी तुरुन्तै अस्ट्रेलिया छाड्न सक्ने अवस्थामा छैनन्, तर पनि अधिकांश समय नेपालमा दिइरहेका छन्। म त घरमा नै आउन जानु गरिरहन्छु चाहिँ अब त्यहाँको भनौँ एउटा सिटिजन भएकोले चटक छोड्न मिल्दैन र उता पनि बिजनेस छ यता पनि अब चाहिँ अब इच्छा मन तन यता छ तर व्यवहार परिवार उता छ, तर त्यसलाई ब्यालेन्स गरेर लिएर जानुपर्ने हुन्छ। तर मोर टाइम चाहिँ मैले यहाँ स्पेन्ड गरिरहेको छु अहिले चाहिँ भनौँ न वर्षमा 9 महिना यहाँ हुन्छु, 3 महिना उता हुन्छु। किनभने उता बिजनेस भएकोले हेड अफ बिजनेस छ मेरो चाहिँ सिडनी बिजनेस हाउस भनेर त्यहाँ चाहिँ छ मेरो, अब त्यहाँ पनि हेर्नै पर्यो। अनि त्यहाँ चाहिँ प्रायः जस्तो यो चाहिँ यो माइग्रेसन यो चाहिँ यो कन्सल्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ 2003देखि नै मैले चाहिँ काम गरिरहेको छु। कम्प्लिकेटेड केसहरू चाहिँ म यहाँबाट हेर्छु। यो चाहिँ हाम्रो यो माइग्रेसन ल सम्बन्धीको यो चाहिँ त्यो चाहिँ एडभाइसहरू म यहीँबाट दिन्छु प्रायः जस्तो र अरू पार्ट त स्टाफ त्यहाँ चाहिँ। मेघराज नवलपरासीकै बासिन्दा भएका कारण काम गर्न केही सजिलो पनि भएको छ। सजिलो पार्ट के छ भन्ने पनि मलाई चाहिँ यहीँ हुर्किएको भएको कारणले गर्दा एउटा माया पनि भयो होइन। दोस्रो कुरो चाहिँ जो वरिपरिको कम्युनिटी छ ती सबै सपोर्टिभ छन्, हामीलाई कतार पनि दुःख दिने उ गर्ने त्यस्तो किसिमको केही अवस्थामा केही पनि छैन। त्यसले गर्दा काम गर्न सजिलो भएको छ। एउटा गाह्रो भनेको तपाईँको लेबर चाहिँ पाउन गाह्रो छ यो ठाउँमा चाहिँ, पाए पनि धेरै महँगो भइरहेको छ किनभने युवा जस्तो सबै बाहिर छन् अहिले चाहिँ अब भइरहेको। अब भनौँ न अब अहिले 40-50 जना डेली रूपमा काम गरिरहेछन् अहिले चाहिँ भनेर चाहिँ कमसेकम तिनीहरूले रोजगार त पायो नि त। मेघराजका योजना धेरै छन्। एकै ठाउँमा 100 बिघा जतिको प्लट छ। अझै जग्गा खरिद गर्ने योजनामा छन्। विभिन्न फार्म खोलेर रोजगारी सृजना गर्ने कार्यक्रम उनको छ। सायद यो वर्षको अन्त्यसम्ममा हामी चाहिँ एउटा स्तरीय एउटा मोडर्न एउटा यो गोट फार्म सुरु गर्न लागिरहेको छु। त्यो मेटेरियल यो काउसती भन्दा त्यो चाहिँ उता हुन्छ होला, एउटा त्यहाँ हुन्छ एउटा सायद यता पनि गरिन्छ होला। ठुलो फार्म हुन्छ चाहिँ ठुलो तपाईँको 4-5 करोड लगाइन्छ होला। त्यो चाहिँ बाहिरबाट चाहिँ बोयर गोठहरू राम्रो जातको गोठहरू ल्याएर त्यसलाई ब्रिडिङ गराउने सायद एउटा ब्रिडिङ रिसोर्स सेन्टरको रूपमा डेभलप हुन्छ होला त्यो चाहिँ। मेघराज एक्लैको स्वामित्वमा रहेको यो फार्म उनी आफैले हेरिरहेका छन्। 90 बिघा भन्दा बढी जमिनमा विभिन्न फार्मको अवधारणा अनुसार काम भइरहेको छ। जमिन पुर्ख्यौली नभई आफैले कमाएको सम्पत्तिबाट यो जमिन खरिद गरेका हुन्।
सबै यो ओनरसिप मेरो सिङ्गल हो, म आफै हेरेर छु। टोटल होला तपाईँको 90 भन्दा बढी छ होला। त्यो पछि मैले जोडेँ त हाम्रो हामी चाहिँ अब गाउँमा पनि अब चाहिँ अब राम्रै हो। पहाडमा चाहिँ बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, अनि त्यसपछि यता छोराछोरी हामी बढ्यौँ, त्यसपछि त्यस थिएन यता आउनु बुवा, अनि हामी 7 जना दाजुभाइ, हामी चाहिँ 7 जना दाजुभाइ हो। अब छुट्टै भिन्न त भइसकेको। तपाईँ कुन चाहिँ हो? म 5 हो, म चाहिँ कान्छो। अनि 5 हो, कान्छो र म चाहिँ अस्ट्रेलियामा छु। अनि मभन्दा माथिको चाहिँ युकेमा हुनुहुन्छ, अनि अरू दाइहरू चाहिँ यतै हुनुहुन्छ। तर छोराछोरी सबै बाहिर अस्ट्रेलिया, सबैको अस्ट्रेलिया छ। यहाँ उनले मेवा खेती गरिरहेका छन्। यहाँ माछा पालनको लागि तयारी गरिरहेका छन्। यहाँ विभिन्न जातका फूल र बिरुवा तयार गरिएको छ। हाम्रो चाहिँ यो रेड लेडी पपाया 786 भन्ने भेराइटी हो। चाहिँ यसको विशेषताहरू चाहिँ धेरै फल्ने, उन्नत, अनि रोग प्रतिरोधक क्षमता चाहिँ धेरै छ यसमा चाहिँ। हाम्रो चाहिँ लगभग 6 बिघा जति छ। यो चाहिँ हाम्रो असारतिर रोपेको लगभग 7 महिना हजुर। यो चाहिँ एफसीआरसीको पोखरी हो। हाम्रो चाहिँ करिब 4वटा चाहिँ पोखरी निर्माण भएको छ। यसको क्षेत्रफल चाहिँ 10 बिघाको छ। 10 बिघामा हामीले 4वटा पोखरी निर्माण गरेका छौँ। यसमा हामीले पालिने सबै थोकका माछाहरू छन्। बिग हेड, सिल्भर, कमन, ग्रास, नैनी, पालिने उन्नत जातका सबै खालका माछाहरू छन् यसमा चाहिँ। हामीले चाहिँ यो पोखरीमा हेच चाहिँ करिब 55 लाखको हेच राखेका थियौँ। त्यस पछाडि त्यहाँ अर्कोमा चाहिँ 40 लाख बराबरीको हेच राखेका थियौँ र अर्कोमा फिङ्गर साइजका माछाहरू राखेका थियौँ। मेघराज अस्ट्रेलिया कारणवश पुगेका थिए। अस्ट्रेलिया गएको एउटा छुट्टै प्रसङ्ग छ फेरि त्यो। खास चाहिँ प्रोजेक्टमा काम गरिरहन्थेँ म। अनि प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ अनि एउटा फेज हुन्छ नि प्रोजेक्टको, यति वर्षको भन्ने हुन्छ। अनि त्यो फेज त्यो आउट भइसकेपछि अर्को नयाँ ठुलो प्रोजेक्ट आउँदै थियो। अनि त्यो ठुलो नयाँ प्रोजेक्ट त्यो बायोलेटरल प्रोजेक्ट भएकोले चाहिँ टाइममा साइन भएन। अनि त्यसमा चाहिँ 2-4 महिना तपाईँको ग्याप भयो। त्यति बेला चाहिँ ग्यापमा के गर्ने, अर्को कुरेर बस्ने कि अरू जब खोज्ने भन्ने थियो। त्यसपछि चाहिँ त्यो ग्यापमा मैले एउटा सानो आफ्नो बिजनेस मैले गरेको थिएँ। मैले चाहिँ अब कहीँ न कहीँ त इङ्गेज हुनु पर्यो। जब पुनः प्रोजेक्ट साइन भयो, उनलाई बोलाइयो, तर उनले एउटा प्रस्ताव राखे। पढ्नका लागि विदेश जानु पाउनु पर्ने उनको त्यो प्रस्ताव प्रोजेक्टले स्वीकार गर्यो। यदि रियली काम गर्ने भनेदेखि मलाई चाहिँ नेक्स्ट इयर चाहिँ एमएस गर्न दिए मलाई चाहिँ भनेर एउटा मेरो आफ्नो चाहिँ राखेँ, मैले चाहिँ डिमान्ड राखेँ। अनि त्यसपछि उनीहरूले त आफै फाइनेन्सियल कन्ट्रोल तैँले बजेट बना, ल नेक्स्ट इयर ल जा भन्यो। अनि मैले बजेट सजेट बनाएँ। त्यो कमिटमेन्ट हुन्छ यति दिने भनेर वर्षमा। त्यो इन्फ्लेसन भएर त्यो पुगेन, त्यो चाहिँ पैसा पुगेन। नपुगेपछि सबै स्कलरसिप कटाएर चाहिँ त्यतै डाइभर्ट गरिदियो उनीहरू चाहिँ। गरिसकेपछि अनि चाहिँ अब नेक्स्ट इयर मेरो पालोमा त्यस्तो आयो, त्यस्तो भयो, सबै स्कलरसिप कटाइदियो। अनि मेन बोसले यसपालि चाहिँ भएन, सबै यो कारणले तल थाहा छ, यो कारणले चाहिँ सबै हामी स्कलरसिप कटायौँ, अब अर्को वर्ष भने। अनि मलाई रिस उठ्यो। जुन लोकको लागि मलाई चाहिँ बोलाएर त्यहाँ लयो, अनि अर्को वर्ष मैले पाइनँ। अनि त्यही रिसले चाहिँ म चाहिँ त्यहाँ रिजाइन गरेर अनि अस्ट्रेलिया गएको म चाहिँ। 2056 सालतिरको कुरा थियो। करिब 20 वर्ष अघि उनी अस्ट्रेलिया गएर आफ्नो अध्ययनलाई अगाडि बढाए। अनि त्यहाँ गएर फेरि तपाईँको मास्टर्स गरेँ, फेरि एमबिए गरेँ। एमबिए गरिसकेपछि फेरि तपाईँको मास्टर अफ एकाउन्टिङ गरेँ फेरि अर्को युनिभर्सिटीबाट। फेरि अर्को लतिर जानको लागि फेरि यो डेकिन युनिभर्सिटी भन्ने थियो, त्यहाँबाट यो चाहिँ माइग्रेसन ल फेरि गरेँ। त्यसपछि चाहिँ 2-3 वर्ष ब्याङ्कमा काम गरेको थिएँ। त्यसलाई छोडेर फेरि यो चाहिँ यो लतिर आएर यो माइग्रेसन कन्सल्टेन्टको रूपमा चाहिँ रेजिस्टर गरेर 2003देखि कन्टिन्यू गरिरहेको छु। उनले नेपालमा चाहिँ सन् 2013मा कम्पनी दर्ता गरे र 3-4 वर्षदेखि उनले द्रुत रूपमा काम गरिरहेका छन्।
अस्ट्रेलिया र नेपालमा काम गर्दा धेरै भिन्नता भएको उनी बताउँछन्। बाहिर के हुन्छ भनेदेखि जस्तो पनि कुनै पनि बिजनेस गर्दाखेरि चाहिँ तपाईँको जस्तो ग्रे एरिया भन्ने हुँदैन कि पोलिसीले यस भने यस नो भने नो, त्यसमा पहिले नै क्लियर छ नि कहाँ जाने भन्ने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो भनौँ न अब चाहिँ कुन बिजनेस गर्ने त्यो बिजनेसको भनौँ न स्टार्ट गरेपछि सकियो होइन। अब त्यहाँ चाहिँ रिस्क भन्ने कुरो लिँदैन मान्छेले कि, जस्तो भनौँ न यहाँ चाहिँ तलमाथि दुईवटा फाइल राख्ने ऊ राख्ने त्यहाँ हुँदैन त्यहाँ चाहिँ होइन। तर नेपालमा के छ भने ग्रे एरिया छ कि, ग्रे एरिया भएको के भने त्यसको चाहिँ म्यान्डेटोरी त्यो पाउने नपाउने यस नो भन्दा पनि हाकिमले गरे हुने, हाकिमले नगरे नहुने। नेपालमा व्यवसाय गर्नेहरूलाई प्रोत्साहन गर्ने वातावरण नै छैन। कर्मचारी व्यवसायको मर्म बुझ्नै सक्दैन। त्यहाँ ओड झुन्याइदिया हुन्छ। अनि गर्दाखेरि चाहिँ जहिले पनि के छ भने हाकिमको चाकडी गर्न पर्ने होइन, अनि हुने कुरालाई पनि उसले अल्झाइदिराख्ने। त्यो भएर के छ भने काम गर्न यहाँ चाहिँ धेरै गाह्रो छ भने यहाँ चाहिँ। तर के छ भने अब तपाईँले सही काम गर्नुहुन्छ भने डराउनु त पर्दैन, तर काममा ढिलाइ भयो, डिसिजन मेकिङमा स्लो भयो भनेदेखि कामको पर्फर्मेन्स प्रोडक्टिभिटी हुँदैन, बिजनेस लसमा जान्छ होइन। त्यो प्रब्लम छ नि। कृषि क्षेत्रमा सरकारबाट जुन किसिमको विकास गर्ने कार्यक्रम ल्याएको छ तर व्यवहारमा त्यो पटक्कै देखिँदैन। एग्रिकल्चरलाई बढाउन विभिन्न कुराहरू चाहिँ सपोर्ट गर्ने भने छ, तर त्यो फन्डिङ चाहिँ रङ प्लेसमा गइरहेछ कि। अब एग्रिकल्चरको हामीले जस्तो भने यति लगानी प्राइभेट सेक्टरमा यति लगानी गरिरहेछ आफ्नो गोजीबाट भनेदेखि अब त्यो गभर्मेन्टले त्यो बजेट छुट्याएको छ, त्यो बजेट चाहिँ प्रोपर गर्ने मान्छेले पाउँदैन कि, नगर्ने मान्छेलाई चाहिँ त्यो बाँडीचुँडी खाऊ भनेर कार्यकर्ताले वितरण गरेको गरेर पैसा त्यसरी जान्छ। अनि त्यो अस्ति मैले मिडियामा मैले देखेको थिएँ एउटा काउलीको के अरे मूल्य चाहिँ 10,000 कति पऱ्यो भनेर। कमसेकम पोलिसी क्लियर गरिदेऊ होइन, पोलिसी क्लियर गरिदिइसकेपछि हामी दुःख नपाऊँ होइन, मार्केटको लागि वातावरण बनाइदेऊ, त्यति भएर पुगेन हामीलाई चाहिँ। त्यति पनि गर्दै गर्दैन। मेघराजले यसभन्दा अघि मस्कमेलन भन्ने फलफुल उत्पादन गरे। 90 टन फलफुल उनले जेसिबीले खाल्टो खनेर पुरे। बजार व्यवस्थापनमा सरकारले ध्यान दिएको भए उनले घाटा बेहोर्नु पर्ने थिएन। मस्कमेलन के रहेछ भन्दाखेरि हेल्थ वाइज चाहिँ त्यसको चाहिँ 20वटा बेनिफिट छ तपाईँको। त्यसको कोलेस्ट्रोलदेखि लिएर ब्लड प्रेसरदेखि कन्ट्रोलदेखि लिएर यो चाहिँ सुगरदेखि लिएर त्यस्तो राम्रो बेनिफिट छ। त्यो चाहिँ नेपालमा खाने चलन त रहेनछ त्यो चाहिँ, तर विदेशमा चाहिँ एकदम भनौँ न खान्छन्, सलादमा खान्छन्, विभिन्न खान्छन्, यहाँ खाने चलन रहेनछ। अनि त्यसपछि चाहिँ त्यो उत्पादन मैले गरिसकेपछि त्यसको मान्छेको बजार नै छैन। अनि त्यसपछि कालीमाटी गएको थिएँ म चाहिँ, त्यहाँ चाहिँ अब अलिकति टप लेभलले बुझेकाले खान्छन् नि। अनि पर केजी कति भनेको 150 पर केजी भन्थ्यो। अब हामीले चाहिँ त्यसलाई चाहिँ 80मा दिने भनेर भाटपट्टिमा बेच्यौँ, केही लग्यो केही टन लग्यो, केही टन चाहिँ वरिपरि भनौँ न पसलमा हामी सेल गऱ्यौँ। अरू 90 टन त यहीँ तपाईँको यहीँ चाहिँ अब हामी तलको यो ल्याबमा राखेको थियौँ, तपाईँको कोल्ड रुम थिएन होइन। अनि नभएपछि त्यो सबै तपाईँ कोल्ड रुममा त राख्नै नहुने रहेछ। अनि त्यो सबै लगेर पछि तपाईँको खाल्टोमा। नेपालमा आएर कृषि व्यवसाय सुरु गर्नुमा पैसा कमाउनु भन्दा पनि प्रविधियुक्त कृषिबारे जनतालाई थाहा दिनु मुख्य ठानेका छन् मेघराजले। हाम्रो मूल उद्देश्य नै के छ भन्दा पनि पैसा कमाउँ भन्दा पनि हामीले चाहिँ यो कन्ट्री यो समाजको लागि के दिन सकिन्छ भन्ने कुरो आफ्नो चाहिँ जुन अङ्गालेको एउटा चाहिँ पेसा छ त्यसै पेसा मार्फत एउटा चाहिँ मेसेज दिने हो होइन। त्यसबाट आफूले सक्ने आफ्नो जुन एफोर्ट हुन्छ त्यो मार्फत चाहिँ हामीले कसरी त्यसलाई चाहिँ डेलिभरी गर्न सक्छौँ भन्ने हो। र त्यसको लागि चाहिँ सस्टेन हुनलाई त पहिलो कुरो त प्राथमिकता चाहिँ कुनै पनि बिजनेस तपाईँले गर्नुहुन्छ भने पनि इच्छा मात्रै भएर भएन, त्यसलाई चाहिँ सस्टेन हुन पर्यो। राज्यले कृषि प्रधान देश भन्छ। कृषि प्रधान देशमा कृषि सम्बन्धी कुनै खासै विशेष नीति छैन भन्छन् उनी, जसले गर्दा कृषिमा दिनहुँ खण्डीकरण हुँदैछ। जति पनि युवाहरू विदेशिएका छन् ती युवाहरू भोलि फर्किएपछि के गर्ने? त्यसरी फर्केका युवालाई ठाउँ दिने चाहनाले काम गर्दैछन् मेघराज। अस्ट्रेलियाबाट फर्केर आइसकेपछि एउटा चाहिँ नेपालमा एउटा कृषि जागरण एउटा चाहिँ एउटा कार्यक्रम लिएर आउनुपर्छ भन्ने मेरो धारणा, त्यो एउटा मोटिभेसन। र त्यसले चाहिँ अबको दिनमा चाहिँ कृषि भन्नाले चाहिँ
खालि आफ्नो करेसा बारी वरिपरि धानसान रोपेर त्यो कृषिको बनाउन त्यसको चाहिँ एउटा चाहिँ चेन्ज आउँदैन त्यसलाई चाहिँ हैन। त्यसलाई चाहिँ चेन्ज ल्याउनलाई चाहिँ तपाईँको एउटा चाहिँ हाइटेक प्रविधि मार्फत चाहिँ हामी चाहिँ कृषिमा चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउन सक्छौँ। विभिन्न कुराहरू जस्तो भनौँ एउटा चाहिँ एउटा देश समाजलाई एउटा चाहिँ भनौँ एउटा चाहिँ एउटा लाभ दिन सकोस्। लाखौँ युवाहरू जस्तो भनौँ विदेशमा छन्, विदेशमा के अरे जानु त नराम्रो त होइन होइन, भोलि त्यहाँबाट कुनै चिज सिकेर आउनेलाई यहाँबाट कुनै एउटा ठाउँ त हुनु पऱ्यो नि त। उनीहरूलाई चाहिँ अब भनौँ न जागिर त नहोला, उनीहरू अटाउने भनेको कृषि नै हो होइन, कृषि नै हो। त्यस कारण चाहिँ हामी चाहिँ भोलि तिनीहरू फर्केर आएको खण्डमा पनि एउटा चाहिँ उनीहरूलाई चाहिँ एउटा जीवन आर्जन यो चाहिँ जीवनोपार्जनको लागि हुने ठाउँहरू चाहिँ हामीले अहिले चाहिँ खोलिदिउँ, एउटा बाटो बनाइदिउँ भनेदेखि त्यसले ठुलो टेवा पुग्छ। एक व्यवसायको रूपमा धेरै गर्न सकिने र कृषिको भविष्य उज्जवल देख्छन् उनी। यसमा अब कृषिमा मेरो चाहिँ आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ टेक्निकल एउटा चाहिँ ब्याकग्राउन्ड नभए पनि म त एउटा चाहिँ इन्टरप्रेनियरको रूपमा आएको अब गर्दैछु। अब यसमा चाहिँ भविष्य चाहिँ धेरै नै राम्रो देखाएको छु कृषिमा चाहिँ। यसले रोजगार तपाईँको एउटा देशकै एउटा चाहिँ भनौँ न एउटा चाहिँ फुड सेक्युरिटीको लागि चाहिँ राम्रो एउटा चाहिँ सिर्जना गर्छ यसले चाहिँ होइन। अब हामीले केही दशक अगाडि चाहिँ भनौँ न नेपालबाट धान चामल बाहिर जान्थ्यो भनेदेखि अब अहिले चाहिँ सबै चिज आयातको अवस्थामा छ। त्यसलाई हामी आयातको अवस्थालाई हामीले रोक्न सके पनि ठुलो चिज तपाईँको उपलब्धि हो क्या। हिजो भारत र चीनमा जनसङ्ख्या धेरै भयो भनेर मान्छेहरू डराउँथे, तर वास्तवमा शक्ति भनेको जनसङ्ख्या नै भन्ने उनीहरूले प्रमाणित गरिरहेका छन्। जनसङ्ख्या भार नभई देशको सार हुन पुगेको छ। तर वास्तवमा देशको चाहिँ तपाईँको शक्ति भनेको नि जनसङ्ख्या पो रहेछ त। कन्ज्युम बढ्दो रहेछ, त्यसले मेन पावरको बनाउने शक्ति बढ्दो रहेछ। अहिले चाइना कहाँबाट कहाँ पुग्यो होइन, भारत पनि त्यही उसमा चाहिँ लम्किरहेछ भन्दाखेरि जनसङ्ख्या त तपाईँको ठुलो कुरा त होइन रहेछ होइन। तिनलाई काममा ल्याउनलाई तिनलाई चाहिँ बनाएर रोजगार दिन व्यवस्थापन गर्न सके त त्यही ठुलो कुरो रहेछ नि अहिले त। देशलाई चाहिने सम्पूर्ण कृषिजन्य वस्तु, तरकारी, फलफुल बाहिर देशबाटै ल्याउनु पर्ने अवस्था छ। ती वस्तु उपभोग गर्न योग्य छ छैन त्यसको गुणस्तर समेत हेरिँदैन। तपाईँको भनौँ न विषादीहरू चाहिँ भएका फलफुलहरू चाहिँ बोर्डरमा रोकिए भन्ने ठुलो एउटा इस्यु आएको थियो नि त। अब हुन पनि वास्तवमा हो, बाहिरबाट आउने फलफुलहरू तपाईँको अब त्यसमा कुनै क्वालिटी कन्ट्रोल भन्ने हुँदैन। उनीहरूले त सेल्स गर्नु छ, कन्ज्युम त हामीले गर्ने हो होइन। त्यसमा कस्तो किसिमको मलदल लगाएर, कस्तो किसिमको पेस्टिसाइड, कस्तो किसिमको फर्टिलाइजर लगाएर आएको चाहिँ फलफुल हो त्यो त। यो त स्वास्थ्यसम्मको यो सरकारको चिज हो नि त। अब नेपालमा आउँछ, अब चाहिँ इन्डियानी ट्रक आउँछ नि, अब नेपाली भनेर खान्छ, तत्काल त्यसको रियाक्सन नआयो भने त्यसको लङ टर्ममा त हुन्छ। मेवा र केरा भारतबाटै आउँछ। नेपालको तराई भूभाग पुरै ठाउँमा केरा खेती गर्न सकिन्छ। यो दाङदेखि जनकपुरसम्म त तपाईँको केराको पकेट एरिया हो तपाईँको, झापा भनौँ। अब अहिले कस्तो भनेदेखि केरा हामीले रोप्ने यो चाहिँ पारम्परिक रोप्ने प्रविधि कस्तो छ भन्दाखेरि चाहिँ गाँज उखालेर रोप्ने हो है। अहिलेको हाम्रो चाहिँ यो ट्रेडिसनल यो चाहिँ प्लान्टेसन। तर केरामा तपाईँको धेरै जसो रोगले चाहिँ तपाईँको यो सङ्क्रमित छ होइन, पानामा रोगी विभिन्न भाइरस भन्छन् र त्यसै रोप्दाखेरि चाहिँ किसानहरूले चाहिँ ठुलो नोक्सान भोग्नु परेको छ। त्यसर्थ हामीले चाहिँ के छ भने अहिलेको नयाँ प्रविधि भनेको टिस्यु कल्चर प्रविधिबाट जो चाहिँ तपाईँको केराको भित्रको टिस्युबाट हामीले चाहिँ त्यसलाई चाहिँ यो चाहिँ रोग निराकरण गरेर त्योभित्र कुनै पनि भाइरस फ्री बनाएर अनि त्यसको ल्याब प्रोसेसबाट हामी चाहिँ बिरुवा उत्पादन गर्छौँ। अहिले हाम्रो चाहिँ अप्रिल यो चाहिँ सम्ममा लगभग 20 लाख बिरुवा उत्पादन हुँदैछ। सम्भवतः उनको टिस्यु कल्चर ल्याब नेपालकै सबैभन्दा ठुलो होला। निजी र सरकारी स्तरमा यति ठुलो ल्याब बनेको छैन। आजको दिनसम्म सबभन्दा ठुलो प्राइभेट सेक्टरमा, गभर्मेन्ट पनि छैन, प्राइभेट सेक्टरमा सबभन्दा ठुलो ल्याबोरेटरी यही नै हो, जहाँ चाहिँ अहिलेको म्याक्सिमम मैले सुनेअनुसार 2 लाख प्रति वर्ष मात्रै उत्पादन हुन्छ ठुलोमा, जहाँ चाहिँ हामीले त्यसको चाहिँ 10औं गुणा 20 लाख र आउँदो 2-3 वर्षभित्रमा हामी चाहिँ 50 लाख उत्पादन गर्ने लक्ष्य राखेका छौँ। टिस्यु कल्चर प्रविधिबाट केराको बिरुवा उत्पादन गर्दा किसानले धेरै नोक्सानी बेहोर्नु पर्दैन र उपभोक्ताले पनि स्वस्थ फल उपभोग गर्न पाउँछन्।
र यो प्रविधिबाट केराहरू चाहिँ जसले लगाउँछ त्यसमा चाहिँ भाइरस फ्री भएको कारणले गर्दा रोग लाग्दैन। यसका फाइदाहरू पहिलो चाहिँ भाइरस फ्री, तपाईँको चाहिँ यो चाहिँ बिउ भएको कारणले त्यसको रोग लाग्दैन। रोग लागे पनि त्यसलाई कन्ट्रोल गर्ने क्षमताहरू चाहिँ सजिलैसँग गर्न सकिन्छ। र दोस्रो के छ भनेदेखि यो केरा बिरुवा लगाइसकेपछि फल चाहिँ अरूको भन्दा तपाईँको राम्रो फल्छ। किनभने यसको जुन टिस्यु हामी जुन बिरुवाबाट टिस्यु निकालिन्छ त्यसको भित्र गुदीबाट निकालेर बनाउने यो चाहिँ मदर प्लान्ट जस्तो छ, त्यसको अरू प्लान्ट पनि त्यसबाट ल्याबबाट निस्कने चाहिँ प्लान्ट पनि सेम त्यही क्वालिटीको हुन्छ। भनेपछि राम्रो मदर प्लान्ट छानेर हामी त्यहीबाट निकाल्यौँ भने त्यसबाट निकाल्ने लाखौँ बिरुवा जुन हुन्छ एकै नासको हुन्छ। टिस्यु कल्चर प्रविधिबाट निकालिएको बिरुवाले दिने उत्पादन एकै नासको हुन्छ, व्यवसाय गर्न सहज पनि हुन्छ। भेडामा क्लोन गर्यो उस्तै देखियो भन्छ नि, ठ्याक्कै त्यही प्रविधि तपाईँको प्लान्टको आमा बिरुवा जस्तो छ, बच्चा पनि तपाईँको त्यस्तै हुन्छ। आमा त एउटा भयो, त्यसको गुदीबाट त हामी चाहिँ लाखौँ निकाल्न सक्छौँ। गर्दाखेरि चाहिँ एउटै फल्ने, एकै नास फल्ने, एकै समयमा फल्ने गर्दाखेरि चाहिँ त्यसको क्वालिटी राम्रो भयो र एकै समयमा फल्ने हुँदाखेरि त तपाईँको त्यसको व्यवस्थापन गर्न सजिलो भयो, लेबरको कस्ट कम लाग्छ र बजार तपाईँको व्यवस्थापन गर्न तपाईँलाई सजिलो हुन्छ हैन। र यसको विविध तपाईँको फाइदाहरू छ र यो चाहिँ तपाईँको 12 समय तपाईँको लगाउन सक्नुहुन्छ। यो कुनै बर्खा कुरेर बस्नु पर्दैन त्यसलाई चाहिँ। यो ल्याबबाट G9 नामक जातको केराको बिरुवा उत्पादन हुँदैछ। व्यावसायिक हिसाबले हेर्दा अन्य केराको तुलनामा यो केरा निकै उपयोगी मानिन्छ र यसको कोसा पनि ठुलो र धेरै फल्ने हुन्छ। पौष्टिक रूपमा पनि यो केरा राम्रो मानिन्छ। यो कमर्सियल पोइन्ट अफ भ्यूले चाहिँ राम्रो मानिन्छ। यसको कोसाहरू ठुलो हुने, धेरै फल्ने, न्युट्रिसन हिसाबले पनि धेरै राम्रो, यो चाहिँ धेरै राम्रो छ। तर के छ भने हामी ट्रेडिसनल्ली हामीले मालभोग यो एरियामा कता मालभोगको बढी चलन छ। मालभोग तपाईँको एलको हिसाबले चाहिँ एकदम कम हो, तर यहाँ चाहिँ डिमान्ड बढी भएको कारणले चाहिँ त्यो बढी लोकल रूपमा चल्ने हो। G9 को लागि धेरै लामो समयसम्म कोलेस्ट्रोल राख्न सकिन्छ, तर मालभोगलाई सकिँदैन। र अहिले हामी जुन बजारमा हेर्नुहुन्छ हरियो कोसा भएको त्यो चाहिँ त्यति क्वालिटी त छैन, तर G9 हो त्यो चाहिँ। यो केराको अन्य विशेषता पनि छ। स्वास्थ्यका दृष्टिले पनि यो केराको उपभोग उपयोगी मानिन्छ। त्यसलाई चाहिँ रातो पहिलो बनाउन पनि सकिन्छ, त्यसलाई रेपनिङ सिस्टम भनिन्छ, त्यसलाई च्याम्बरमा राखेर निकालिन्छ। त्यो प्रविधि यहाँ अहिले चाहिँ नभित्रिएको कारणले गर्दा पाकेपछि सोझिलो गरेर बजारमा राख्ने भएकोले हामी त्यो प्रविधि पनि हामी चाहिँ भित्राउँदैछौँ। G9 अब तपाईँको अब यहीँ हाम्रो कम्पनीबाट उत्पादन हुन्छ। अब चाहिँ अहिले सबै भित्र तलपट्टि ल्याब छ, भित्र चाहिँ त्यो चाहिँ बोतल देख्नुहुन्छ नि, त्यो बोतलभित्र सबै अहिले चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने त्यो बोतल भइसकेपछि त्यो बोतलबाट अनि त्यसलाई चाहिँ प्राइमरी हार्डनिङ, सेकेन्डरी हार्डनिङ भन्ने हुन्छ। अनि त्यसलाई फेरि त्यसको जरा निकाल्नुपर्छ छुट्टै कटिङ गरेर, त्यसको पनि कटिङ हुँदै तपाईँको चाहिँ अनि प्राइमरी हार्डनिङ हुन्छ। त्यसपछि हामी त्यो ग्रिन नेटभित्र लगेर राखिन्छ, अनि त्यसपछि बढ्दै जान्छ। त्यस्तो प्रविधि थियो। फलफुलबाट फलफुल खाँदा त्यसको सुगरले केही खासै प्रभाव पर्दैन। हामी जुन अब चाहिँ सोझै चिनी मिसाएर खानिन्छ खास प्रभाव पर्ने हो। फलफुलबाट हुने सुगरले खासै तपाईँलाई केही गर्दैन। त्यो धेरै नै खानुभयो भने नि त त्यो त असर गर्यो होइन, नत्र सिम्पली तपाईँले खाँदाखेरि त्यसले चाहिँ गर्दैन त्यो।